सो गाइज वेलकम टु माई न्यू ब्लग। सो आजको ब्लगमा सबैजनालाई स्वागत छ अनि हामी चाहिँ टङ्कोला घुम्न जाँदैछौँ। सो अब पौडी पनि खेल्न सक्छौँ होला सायद। अनि सो म अनि पछि एकजना ऊ जान्छ अनि एकजना भाइ आउँदैछ। सो भाइ आयो भने ऊ पनि जान्छ सायद, आउँदैन होला भाइ। यहाँ चाहिँ पिज उज्दैछ गाइज, देख्न सक्नुहुन्छ पिज पुरा बाटो खराब भए जस्तो लागेछ। सो बाटो एकदम हिलो छ गाइज, मेरो त कच्चामा पनि हिलो छ टिचर कच्चा। हामी चाहिँ अब बिचबाट जानुपर्ने हुन्छ। सो ऊ चाहिँ हिँड्दैछ अनि म पनि यता हिँड्दैछु। सो भाइ आउला भनेको आउँदैन होला दिवस भाइ। सो फाइनली यसले चाहिँ दुई तिन शब्द भन्छु भनिरहेछ, के भन्छ मेरो भ्लगमा सुनिदिनु होला। जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यो सन्जु च्यानलमा हुनुहुन्छ, सन्जु वाइटी च्यानललाई फलो सब्सक्राइब गरिदिनु। त्यही उसले चाहिँ भन्न खोजेको यो कि गाइज, मेरो च्यानल सन्जु वाइटी च्यानललाई तपाईँले सब्सक्राइब गरेर मलाई अलि सपोर्ट देखाइदिनु भन्न खोजे उसले। सो मैले भन्दै ठिकै छ, तर मैले भन्न आएन। अब हामी हिँडिरहँ जानु। सो हामी चाहिँ लेट्स सी, हेर्दै गर्नुहोस्। हामी चाहिँ एकदम हिँडिरहेको छौँ, पुरै स्पिडमा हिँडिरहेको छौँ। टाइम चाहिँ टाइम नपुग्ला जस्तो लागिरहेको छ मलाई, 4:30 यहीँ हुनलाइसक्यो क्या। हामी गएर एकछिन घुमेर तपाईँहरूलाई त्यहाँ खोला पाएको सिन यताउता सब देखाउनेछु अनि त्यही हो। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला, जे जस्तो भयो नि प्रतिक्रिया दिनु होला। अनि यहाँ चाहिँ अब फाल्टु पर्ने छ। सो गाइस देख्न सक्नुहुन्छ यहाँ पनि एकदम पिज हुँदैछ, हाम्रो बाटो एकदम विकास निर्माण कार्यहरू हुँदैछ अनि यहाँ पनि पिज हुँदैछ। हिजो होला सायद यहाँ गरेको, अनि पछि माथि त्यो घर पाइ त्यो गाउँ पाइको बाटो आज हुँदैछ, त्यही भएर लास्टै किचड छ। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ एकदम दामी हुँदैछ बिस्तारै। सो हामी चाहिँ यति टाढा आइसक्यौँ कि अब एकछिन हिँडेपछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। पहिला चाहिँ सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ पुरै बाटो बन्द थियो, यो ठुटाको गर्दा त्यो रुख ढलेर पुरा डेन्जर थियो, पुरै सफा गरिदिएको छ यो जेसिबीले, हटाइदिएछ, राम्रो राख बाटो। यो गाइज भिडियो बनाउन त आउँदैन त्यस्तो, अनि सिक्दैछु। सो अब बनाइरहमा बिस्तारै सिकिन्छ भन्ने मेरो अब मेरो दोस्तको न्यू भनेको बोल्न पनि अलिक गाह्रो हुन्छ है। कम्प्रोमाइज गर्नु होला गाइज, केही छैन, नराम्रो कमेन्ट नगर्नु होला, नराम्रो त आउँदै आउँदैन कमेन्ट, अहिलेसम्म आएको छैन। सो नराम्रो कमेन्ट त आएको छैन, कमेन्ट थोरै आए पनि राम्रो कमेन्ट गरेका छन् साथीहरूले। सो गाइज अब हामी चाहिँ एकछिनपछि हिँडेपछि अब मेन रोडमा हामी पुग्छौँ, अनि मेन रोड पुगिसकेपछि एकछिन हिँड्नुपर्छ अनि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। अनि त्यही हो, देख्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ एकदम दामी देखिरहेको छ। सो आज चाहिँ मैले भन्नुपर्दा दाइको मोबाइलबाट बनाइरहेको छु भिडियो, त्यही भएर होला। सो मेरो मोबाइल त अलि नराम्रो छ, क्यामेरा राम्रो छैन। फर्स्ट सेकेन्ड भ्लग चाहिँ मैले आफ्नै मोबाइलबाट बनाएको, यो चाहिँ दाइको फोनबाट। अब म चाहिँ अब सिधै मेन त्यो मेन रोडमा पुगिसकेपछि भेट्नेछु। सो गाइज फाइनली हामी चाहिँ मेन रोडमा आइसकेको छौँ, यो चाहिँ मेन रोड हो। यहाँनिरबाट अब हामी हिँड्नुपर्ने हुन्छ, यहाँबाट सिधा तल जानुपर्ने हुन्छ। सो यतापट्टि चाहिँ माथि हापुरेदेखि आउने बाटो छ। सो यो बाटो चाहिँ टङ्खोला जाने बाटो, हामी यताबाट जानुपर्ने हुन्छ। अब यहाँबाट हामी लगभग 1 किलोमिटर हिँडिसकेपछि हामी हाम्रो खोला स्विमिङ गर्ने ठाउँमा हामी पुग्छौँ, त्यही हो गाइज। सो गाइज देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदम ठाडो ओह्रालो छ, यहाँबाट यस्तो गर अनि यता जानुपर्छ हामी। सो हामी चाहिँ जान्छौँ, हामी चाहिँ यतैबाट झर्छौँ। यहाँ कहिले एक्सिडेन्ट पनि हुनसक्छ, देख्न सक्नुहुन्छ गाइज यहाँ यस्तो खालको भ्यू छ, यहाँ भपाल खालको भ्यू छ गाइज। के गर्नु, अलि डाँडा चढेर भ्यू देखाउनुहुन्थ्यो, हामी यहाँ चाहिँ दुगर्ने छ। सो हामी चाहिँ अब दुगुर्दैनौँ, दुगुरियौँ धेरै दुगुरियौँ, 1 किलोमिटर हामी दुगुरिसक्यौँ,
अब त कुर्दैन मामी थाक्यो दुई सेकेन्ड दुखेको थाक्यो गाइस भनेपछि अब तपाई बुझ्न सक्नुहुन्छ मेरो स्टामिना कति छ भन्ने कुरा सो गाइस हामी चाहिँ यताबाट जाँदैनौँ हामी चाहिँ यताबाट जान्छौँ सो गाइस यो चाहिँ जङ्गल जस्तो मान्नु भयो होला यो पुरै जङ्गल जस्तो मान्नु भयो होला तर त्यस्तो केही होइन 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 रोड चाहिँ हल्का रोडको यतापट्टि हामी साइडमा थोरै साइडमा हामी हिँडेर छौँ सर्टकट भन्छ अरे सो हामी चाहिँ त्यत्रो हिँडेर अब आइसक्यौँ अब यहाँनिर एउटा गाउँ छ गाउँ एकदम दामी गाउँ छ यहाँनिर यहाँ घरहरू पुरै माथिको जस्तै दामी माथिको त अब बबाले दामी छ त्यही पनि यहाँ पनि दामी छ अनि यहाँ तलतिर चाहिँ खोला छ त्यही खोलामा हामी जानुपर्ने हुन्छ खोलामा हामी पौडी खेल्छौँ होला सायद हामी मेनली म चाहिँ मेनली पौडी खेल्नलाई वा गाइज अनि ऊ चाहिँ अब बिरामी मेरो सँग मात्रै रहेछ मलाई थाहा थिएन सुकै छैन तपाईँहरू अब उताको यहाँको गाउँ देख्नु यो यहाँनिर देख्न सक्नुहुन्छ यो ढलाइ गरेको घर यो चाहिँ हाम्रै आफ्नै घर ओहो ऊ चाहिँ दुइटै हात छोडेर मन्किरहेछ कहाँ गएर तिन पल्ट्याङ हान्यो थाहा छैन सो देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ एकदम अब गाउँ भेटिरहेछ कि अब यता पनि गाउँ छ यता पनि गाउँ छ सो अब सबै यो एरियाभरि गाउँ छ सो गाइस ट्र्याक्टरवाला दाइले चाहिँ मलाई यो क्यामेरा बोकेर हिँडेकोदेखि लास्टै हेरिरह्यो ड्राइभरले गाडी नै उडाउन थालिसकेको थियो मलाई धेरै हेरेर सो यहाँ चाहिँ अब यसरी फोन बोकेर भिडियो बनाउँदै हिँड्ने चलन रहनेछ सो कसैले पनि गर्दैन कताबाट हौ उनी चाहिँ बरा बेचेर पुरा पैसा टन्न कमाएर आइसकेको छन् सो गाइस देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो बवाल खालको सिन छ सो हामी चाहिँ यताबाट आएको अनि देख्न सक्नुहुन्छ गाइस फाइनली गाइस धेरै बेट हिँडिसकेपछि हामी चाहिँ यहाँ आइसक्यौँ गाउँनिर अब यहाँ खोला छ हेर त पहिला ओके सो गाइस हामी चाहिँ स्कुलबाट घर पुग्यौँ घर पुगिसकेपछि हामी चाहिँ घरबाट सिधै यता आएको अनि उनीहरू स्कुलको साथीहरू भनौँ न केटीहरू आउँदै रहेछन् सो तिनीहरू घर चाहिँ टाढै हो तलै हो अनि तिनीहरू बाटोमा भेटिसकेको छन् अब एकदम मलाई चाहिँ बिल्ला लागिरहेको छ किनकि हामी कक्षामा छौँ सो केही छैन अब तिनीहरूले बवाल बेजत हान्ने भयो स्कुलमा तर तिनीहरूले हामीलाई नदेखे जसरी हिँडिरहेछन् तर खास खास कुसकुस गरेको जस्तो हामीले थाहा पाइसक्यौँ गाइस त्यही हो अलि बेजत हुने भयो स्कुलमा अलिकति डर बेजत हुने भयो अब के गर्नु त अब सो तिनीहरू चाहिँ ऊ अगाडि त्यो केटीहरू के क्लास केटीहरू सो तिनीहरूले पुरा हेरिरहेको छन् बोल्दैन हामीलाई चाहिँ अलि बेजत फिल भइरहेको छ खेल्दैन अब बेजत फिल भए पनि के गर्ने अब ठिकै छ उनीहरूले अझै पनि नदेखे जस्तो गरिरहेको छन् शोभा विश्वकर्मा भेटिसकेका छ उहाँले चाहिँ फुल चोर्नु भएको छ काव्याजीले चोर्ने हामी घर जाने बित्तिकै आयौँ के भनिन्छ भन तिमीहरू किन यति ढिलो हिँडेको सो गाइज हामीले चाहिँ यिनीहरूलाई भेट्ने नियत त होइन कमेन्ट नगर्नु होला केटी पछि आएको भनेर सो यिनीहरू चाहिँ बाटोमा भेटेँ यिनीहरू यताबाट गइजान्छन् होला हामी यताबाट जान्छौँ यिनीहरू चाहिँ गए हामीले बाटो चेन्ज गरिसक्यौँ बाटो चेन्ज गरिसक्यौँ उनीहरू उताबाट गइसक्यो हामी चाहिँ अब यता माथि जानुपर्ने हुन्छ सो अब भोलि स्कुलमा चाहिँ डरो हामीलाई बेजत हान्ने भयो हाम्रो केही छैन गाइज हामी सहन तयार तर यहाँ चाहिँ हामी धेरै वर्षपछि आएको बाटो कता हो कति वर्ष त यहाँ आएको टाउकोमा
सो त्यसकारण हामी चाहिँ पानी नखाने हो हामी मान्छे चाहिँ यही यही देख्न सक्नुहुन्छ यो र यो यी दुइटा छ नि यहीँ यहीँनिर मान्छे चलाउने यहाँ देख्न सक्नुहुन्छ खोला सो मान्छेलाई चाहिँ यति पाइ चलाउने गर्छन् टङ्खोलाको आरे घाट भनेर चिनिन्छ यो ठाउँ चाहिँ सो तलपाईको भ्यू यस्तो छ कहाँबाट आउनु तपाईँ हो सो हामी चाहिँ अब पुल त्यत्रो पुल परदेखि घुमेर हिँडेर आइसक्यौँ लेट्स सी गाइस फाइनली हामीले यत्रो पुल त्यहाँबाट आयौँ हामी सो गाइस अब चाहिँ हामी सिधै घर जान्छौँ मलाई सायद देख्न सक्नुहुन्छ यस्तो खालको भ्यू चाहिँ यहाँ अब हामी चाहिँ घर जान्छौँ मलाई हामी चाहिँ अब यताबाट जाने बाटे बाटो पिजबाट जाम्ला क्या पिजबाट जाम्ला क्या सो गाइज हामी चाहिँ अब फेरि पनि त्यही जुन बाटो आएको थियौँ सो त्यही बाटो भेटाउनलाई जाँदैछौँ सो यताबाट जानुपर्ने हुन्छ हामी आज चाहिँ स्कुलबाट आएर डर घुम्यो होमवर्क समवर्क पनि गर्नु छ फेरि हामीलाई सो फाइनली हामी अघि त्यो क्लासको केटीहरू भेटेको ठाउँनिर आइसक्यौँ उनीहरू चाहिँ यहीँनिर भेटेको थियो सो अब चाहिँ त सो अब चाहिँ हामी घर जान आँटेको अब पौडी सौडी बबाल खेल्यो अनि पौडी खेलिसकेपछि अब हामी त्यही सेम बाटो अब हामी जाँदैछौँ अब सेम आएको बाटो पनि अब सेम अब भिडियो पनि बनाउनु अलिक राम्रो हुँदैन होला सायद हामी चाहिँ धेरै हिँडिसक्यौँ अनि हिँडिसकेपछि अब हामी यो मेन रोड अब हाम्रो रोडसँग अब छुट्न लागिसक्यो सो यहीँ माथिबाट छुट्छ अनि हामी चाहिँ त्यो आफ्नो रोडबाट जानुपर्ने हुन्छ अनि अलि रात पनि लागिसक्यो अब घर जाँदासम्म रात पर्छ कि भन्ने लाग्यो लास्टसम्म भिडियो हेरेकोमा थ्याङ्क यू सो मच अनि च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला ऊ चाहिँ उता थाकेर लास्ट थाकेर उता हिँडिरहेछ सो म पनि अब भिडियो एन्ड गर्न आएको सो थ्याङ्क्स फर वाचिङ